म अलिकति निराश भएँ। यो सरकारले यति ठुलो बहुमत प्राप्त गरेर नयाँ उडान भर्ने जुन अवसर प्राप्त गरेको थियो र नेपाली जनताले यो सरकार बनेपछि विकास र समृद्धिको एउटा आधार वर्ष बन्छ, त्यसको निम्ति गुणात्मक ढङ्गले कार्यक्रमहरू आउँछन्, बजेट विनियोजन हुन्छ भन्ने जुन परिकल्पना थियो त्यो देखा परेन। सारमा यो पुरानैकै निरन्तरतामै आयो। मैले पहिले पनि नीति कार्यक्रम प्रस्तुत हुँदाखेरि पनि र यसका सैद्धान्तिक अवधारणा प्रस्तुत हुँदा पनि शङ्का गरेको थिएँ, कतै उहाँले जुन यो सपना देखाउनु भएको छ यसलाई बजेटमा अभिव्यक्त भएन भने यो फगत सपना मात्रै बन्न सक्छ र सपनाबाट दुःस्वप्न पनि बन्न सक्छ भन्ने कुरा मैले गरेको थिएँ र यसले चाहिँ एउटा राम्रो सङ्केत गरेन, उहाँहरूलाई नै नोक्सान गर्यो भन्ने मलाई लाग्छ। म उदाहरण के दिन चाहन्छु भने हामी संहितामा गइसकेका छौँ र विकासको एउटा आधार तल बनाउनु पर्छ प्रदेश र स्थानीय तहलाई, तर उहाँले जुन अनुदान दिनुभएको छ करको त धेरै जसो केन्द्रले नै अहिले नियन्त्रण गरिराखेको अवस्था छ, तलबाटै विकास नभएसम्म विकासको आधार बन्दैन थियो र यहाँ त एक चौथाइभन्दा पनि कम 22-23% मात्रै 13 खर्बको बजेट मध्येमा जम्मा 4 खर्ब जति मात्रै प्रदेश र स्थानीय तहमा गएको छ, त्यो एउटा गम्भीर त्रुटि हो भन्ने मलाई लाग्छ।